थियो नि मुला त्यसको नामै भएन त्यसको नाम बिन्दु मेरो नाम बिन्दु बुझे सा गए पनि दाजु बहिनी भन्दिन है पेचो दुरे बोल्ने बानी उल्टै गल्छ हानी मोला छल छलमा क्यारेक्टरमा चुर्लुमै डुबेर जीवन्त अभिनय गर्ने कलाकार हुन् विपिन कार्की 2039 सालमा मोरङको बाहुनी गाउँमा उनको जन्म भएको थियो सानैदेखि गफाडी र चञ्चले स्वभावका थिए विपिन उनी केटाकेटी सबैसँग उत्तिकै मिल्थे रमाइलो र चकचक भने गरिरहन्थे तर एज अ स्टुडेन्ट भने उनी एकदमै ब्राइट स्टुडेन्ट थिए बाल्यकालमा जब उनीहरू स्कुल जान्थे त्यति बेला फ्याट फुट बाइकहरू मात्र बाटोमा कुद्थे त्यो बेला त्यही बाइक हेर्न पनि उनीहरू अस्याङ फस्याङ गर्दै खेतको अलि अलि दौडी दौडी रोड छेउ पुग्थे र बाइक गुडेको हेरेर इन्जोय गर्थे र त्यो धुवा फालेको पेट्रोलको गन्ध उनलाई साह्रै धेरै मनपर्थ्यो उनको एउटा साथीसँग भने खासै धेरै मिल्ती थिएन एक दिन त्यो साथीको भाइलाई आँखामा जिरे खोर्सानी दलिदिएका थिए र टिचरहरूको हातबाट राम धुलाई भेटेका थिए यतिकै उनको बाल्यकालहरू बित्दै थियो यतिकैमा 2054 सालमा उनले एसएलसी सकाए अब केही टेक्निकल पढ्नुपर्छ भनेर सिआमै पढ्न धनकुटा पुगे सिआमै पढ्ने क्रममा उनले स्कलरसिप पाएका थिए तर उनले त्यो कुरा बुबा आमालाई सुनाएनन् त्यो पैसाले मजाले धनकुटामा इन्जोय गरे मिस्टर चुलबुल धेरै चुलोबुलो नगर्नुहोस् है हामीलाई थाहा छ कि कहाँबाट छाड्न पर्ने हो कहाँबाट पाड्न पर्ने हो उनका बुबा आमाका तीन सन्तान मध्ये विपिन कान्छा छोरा हुन् उनका दाजु अर्जुन कार्की पनि नेपाली चलचित्रका एक महान कलाकार हुन् धनकुटामा सिएमएको पढाइपछि विपिन काठमाडौँ छिरे काठमाडौँ आएर आरआर क्याम्पसमा भर्ना भए पढ्न र खानको लागि घरबाट नै पैसा आउँथ्यो तर घरबाट आएको पैसा यताउता गर्दै सकिहाल्थ्यो र केही त गर्नै पर्यो भनेर उनी एउटा रक्सी पसलमा जागिर खान थाले उनको काम रक्सीको एडभर्टाइज गर्ने र माग अनुसार सामान झार्ने थियो उनी मार्केटिङमा हिँड्थे उनी आफ्नो ड्युटी सकिएपछि पार्ट टाइम के गर्ने भनेर एक दिन हल्लिँदा हल्लिँदै नाटक हेर्न पुगेका थिए उनी नाटक हेर्न गुरुकुल जान्थे हरेक नयाँ नाटक लागेको दिन उनी गुरुकुल पुगेकै हुन्थे उनलाई बिस्तारो बिस्तारो नाटकको लत नै लाग्न थालिसकेको थियो एउटा पछि पछि त उनले सुनिल पोखरेल र सौगात मल्ललाई पनि चिन्न थालिसकेका थिए उनलाई नाटक हेरेको पनि पैसा लाग्नै छोडिसकेको थियो सुनिल पोखरेलले यो भाइको पैसा नलिनु भनेर काउन्टरमा भनिदिएका थिए उनी पछि पछि त नाटक घरमा स्वयंसेवकको रूपमै काम गर्न थाले कोही बेला त काउन्टरमा टिकट काट्न पनि बस्थे उनी पछि सुनिल पोखरेलले उनलाई गुरुकुलमा फुल टाइम जब गर्न आग्रह गरे विपिनलाई पनि के खोज्छस् कानो आँखो भने चाहिँ भयो त्यसपछि उनी मासिक 5,000 रुपियाँमा स्टेजको पछाडि काम गर्न थाले र उनले बिस्तारो बिस्तारो रक्सी पसलको काम पनि छाडिदिए यो देखेछु 5,000 महिनाभरि चलाउन गाह्रो भएपछि फेरि उनी रेडियो अडियोमा विज्ञापन खोज्ने काम पनि गर्न थाले त्यहाँबाट उनलाई 12,000 आउन थाल्यो 6 महिना जति काम गरेपछि फेरि गुरुकुलकै होस्टेलमा बस्न थाले अब भने नाटक हेर्दा हेर्दा उनलाई पनि नाटकमा काम गर्ने जोस चलिसकेको थियो उनी डाइरेक्ट सुनिल पोखरेललाई नाटक गर्छु भन्न सक्दैन थिए र बेला बेलामा नाटकको प्रमुख पात्रको डाइलग घोकेर सुनिल पोखरेलको अगाडि गएर सुनाउँथे सुनिल खासै वास्ता गर्दैनथे एकचोटि भने सडक नाटक गर्नुपर्ने थियो मुख्य कलाकार आउन नभ्याउने भए झुक्किएर बल्ल तल्ल त्यो बेला उनको हातमा एउटा चान्स कहाँ कहाँबाट आइपुग्यो र त्यसमा उनले कडा मेहनत गरेर दामी प्रस्तुति दिए त्यसपछि त उनको कामको खुब प्रशंसा भयो त्यहाँ त्यसपछि उनले हरियो ढुङ्गा अटल बहादुरको जङ आदि नाटकहरूमा काम गरे दुनियाँभरकोसँग सुत्ने कुकुर जस्तो अनि मैले जिम्मा लिनुपर्ने यसलाई त अझै एकचोटि ब्रस गर्नु पर्ला जस्तो छ त हेर त सुँगा त
त्यति बेला निकै थिएटरका कलाकारहरू चलचित्रमा जान थालेका थिए। उनलाई पनि त्यो हेरेर खुब रहर जागेर आयो, तर चान्स कसले दिने। उनले यसो चिने जानेको डाइरेक्टर प्रड्युसरहरूसँग अवसर माग्न थाले। बल्ल तल्ल आचार्य मुभीमा एउटा रोल पाए, त्यो पनि कुद्दै कुद्दै आएर भक्तराज आचार्यलाई समूहमा पछाडिबाट कुट्ने थियो। न त्यहाँ केही डाइलग बोल्ने थियो, न त्यहाँ अनुहार नै देखाउन पाइयो। उनको रोल त्यत्तिको त्यत्ति सक्यो। त्यही पनि उनी चलचित्र त खेल्न पाइयो भनेर खुसी भएर फर्किएका थिए। त्यसपछि पनि खेलिस भन्दा खेले भन्ने जस्ता रोलहरू धेरैवटा गरिसकेका थिए। उनलाई त्यो गर्दा गर्दा वाक्क लागिसकेको थियो। पछि उनलाई लुट चलचित्रमा छोटो अभिनय गर्ने प्रस्ताव आयो। उनले सिधै वाक्क भएर खेल्दिन भने। निर्माण पक्षले कर गरेपछि भने खेलिदिए जसो गरे। त्यसबाट उनले 5,000 पारिश्रमिक पनि पाएका थिए। उनको चलचित्रमा काम गरेको त्यो पहिलो पारिश्रमिक थियो। लुट चलचित्रमा उनले गरेको त्यो छोटो अभिनय निगमले विचार गरिरहेका थिए। अलि पछि छड्के मुभी बन्ने रहेछ। सो मुभीका लागि निगमले पहिलो स्क्रिप्ट नै बिपिनलाई दिएका थिए। उनलाई त्यो स्क्रिप्ट पढेपछि भगवान्ले नै दूत पठाए जस्तो लाग्यो। उनले त्यसपछि जाने बुझेको सबै तागत लगाएर रात दिन मेहनत गरेर छड्केमा यस्तो दामी दमदार पर्फर्मेन्स दिए र उनी दर्शक माझ वाह वाही नै भए। चिकन पाउ साउ मरिस आजदेखि चाहिँदैन मलाई, नमस्ते भनेर चुई चुई निक्लेर हिँड्दै गए। तिमीहरू टुलु टुलु हेरेर बस, तिमीहरू को खा चाहिँदैन तिमीहरू है बाटो लाग। उनी त्यसपछि त हरेक डाइरेक्टर र प्रड्युसर माझ क्लिक भइहाले। त्यसपछि उनले चलचित्र ताण्डवमा पनि सानो रोल गरेका थिए। कालो पोथीमा पनि त्यस्तै त्यस्तै रोल गरे उनले। त्यसपछि अर्को भाइटल चलचित्र आयो, खगेन्द्र लामिछानेको पशुपति प्रसाद। उनलाई त्यस चलचित्रबाट पनि अफर आयो। बिपिनले स्क्रिप्ट मागे। यसो हेरेको त छोटो रोल रहेछ, दाजु अलि लामो रोल गर्ने भएदेखि खेल्छु नत्र खेल्दिनँ भनेर डाइरेक्ट भनिदिए। यस्तो टुक्रे रोल गर्दा गर्दा वाक्क भइसके भनिदिए। त्यसपछि खगेन्द्र लामिछानेले हुन्छ भनेपछि त्यही रोललाई तोडमोड गरेर 20 मिनट लामो रोल बनाइयो। त्यो रोल कति हिट भयो भन्ने कुरा दर्शकहरू आफैलाई थाहा छँदै। जय शम्भो, जय शम्भो, रक्षा करो। क्या है बाबा, क्या ये लोहा है? लकड़ी की भी बना सकते हैं? हाँ बना सकते हैं। फोटो खींचेंगे? आज मलाई मेरो बाबुको कस्तो माया लाग रहा है मलाई। आइज बाबु हक गरौँ, आइज बाबु आइज। त्यसपछि त उनलाई अफर माथि अफर थुप्रिनै थाल्यो। तर उनी भने थोरै तर एकदम उत्कृष्ट चलचित्र मात्रै गर्ने उनको मनसाय थियो। त्यसपछि उनका चलचित्र जात्रा, जात्रै जात्रा, लुट्टुमा पित्तल डन, नाका, सेल्फी किङ, प्रसाद, प्रसाद टू आदि पारेर घिच्न खोजे होला होइन। घरि चेकभित्र छिराए भने छ, घर इनरमा हाले भने छ, मलाई रिस उठायो भने फेरि यही मङ्गल लाग्नु म अब कुरा गरौँ उनको वैवाहिक जीवनको। उनले 2073 सालमा आफ्नै बालाकालकी साथी रेशमा कटवालसँग विवाह गरेका छन् र अहिले उनीहरूको दाम्पत्य जीवन एकदम सुखमय चलिरहेको छ। बिपिन अहिले पनि चलचित्र क्षेत्रमा उत्तिकै धेरै एक्टिभ छन्। उनी एकदमै व्यस्त कलाकारमध्ये पर्छन्। उनको सफलता अझै धेरै चुलिँदै जाओस् त्यसको लागि शुभकामना दिँदै हाम्रो तर्फबाट पनि उनको चलचित्र क्षेत्रप्रतिको योगदानको निम्ति एक सल्युट छ। यो मुझी स्टारडम, सेलिब्रिटी, पपुलारिटी, फेम भन्ने कुरा छ नि, मुतको न्यानो जस्तो मात्रै हो। चान्स सुत्न दिन रे, तर कार्डमा बम्पर काउँछु तेरो।